जग्गाको किताकाठ खुलाउने सरकारको निर्णयका बावजुद अर्थतन्त्रले गति लिन सकेन लगानी र कर्जा सहज नहुँदा समस्या भएको विज्ञहरूको टिप्पणी ओसीको सरकार काम चलाउ भएसँगै प्रदेशको बजेट शून्यतमा जाने निश्चित आगामी सोमबारदेखि राजस्व संकलन र खर्च समेत गर्न नसक्ने अवस्थामा निर्वाचन क्षेत्र विकासको बजेट कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशलाई लिएर सत्तारूढ़ दलहरूको आपत्ति संसदको अधिकार विपरीत न्यायिक सक्रियता देखाएको टिप्पणी विश्वका शक्ति राष्ट्रबीच भू राजनीतिक र सामरिक क्षेत्रमा मात्र नभई चन्द्रमामा आफ्नो मिशन बढाउने प्रतिस्पर्धा तीव्र हुँदै चन्द्रयान तीनको सफल अवतरणपछि पछि भारतलाई ऐतिहासिक उपलब्धि हासिल र एसिया भारत्तोलनतर्फ चारजना नेपाली खेलाड़ी पहिलो पटक सहभागी हुँदै नमस्कार डायरीका साथ म साथी खिलनाथ र अनिल समाचार अब विस्तारमा पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल अर्थमन्त्री प्रकाश शरण महत र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ लगायतले जग्गाको किताकार्ड खुला भएसँगै अर्थतन्त्र चलायमान हुने दावी गर्दै आएका छन् किताकार्ड खुलाउने निर्णय गर्न समेत सरकारलाई झण्डै पाँच महिना लागेको थियो सरकारले गत वैशाख पाँच मई किताकार्ड खुलेको बताए पनि त्यसको ठोस निर्णय भने साउन उन्तिसमा मात्रै भएको हो यसले बजार चलायमान हुने दावी सरकारले गरिरहे पनि अधिक नियमन र नियन्त्रणकारी नीति तथा मानसिकताकै कारण शिथिल अर्थतन्त्रले गति लिन नसक्ने अर्थविदहरूले बताएका छन् किताका हुँदा घर जग्गा किनबेज बढ़ने भएकाले केही चहल पहल बढे पनि सो निर्णय मात्र अर्थतन्त्रको बाधा अवरोध हटाउन पर्याप्त नहुने उनीहरूको भनाइ छ अहिलेको मुख्य समस्या उद्योगी व्यवसायको मनोबलमा कमी उच्च ब्याज दर निर्माण कार्यमा सुस्थता समग्र मागमा कमी घरदो निर्यात विदेशी लगानी र अनुदानमा कमी कर्जा मागमा कमी लगायत छन् यी समस्या समाधान नभएको अवस्थामा घर जग्गाको किताकाटले मात्र अर्थतन्त्र चलायमान नहुने जानकारहरू बताउँछन् पूर्व अर्थमन्त्री युवराज खतिवडाले भन्नुभयो कृषियोग्य र व्यावसायिक जमिन वर्गीकरण गरेर सोही अनुसार उपयोगमा लगाउने उद्देश्यले विगतमा जग्गाको किताकाड रोकिएको हो वर्गीकरणको काम पूरा नहुँदै अहिले सरकारले किताकाटकै कारण सम्पूर्ण काम रोकिएको जस्तो गरी खुल्ला गरेको छ अर्थतन्त्रको तत्कालको अवरोध हटाउन किताकाट खुल्लाले मात्र सम्भव छैन विद्यमान अवरोध हटाउन किताकाट मात्र नभई लगानी कर्जा पनि सहज हुनुपर्ने उहाँको भनाइ छ उहाँले थप्नुभयो उद्योगमा लगानी गर्ने कर्जा पाइएन भनिरहदा घर जग्गा का कारोबारबाट पैसा खोज्ने होइन घर जग्गामा पनि समस्या होला हल गर्नुपर्छ पारिवारिक वैधानिक कुराहरू होलान् तर किताकारलाई नै अहिलेको समस्या समाधानको एकमात्र औजार भनेर सरकार अघि आउँदा त्यो गलत बाटो हुन्छ व्यापार घट्नु भनेको आर्थिक मन्दीको संकेत भएको बताउँदै उहाँले थप्नुभयो आयातसँगै निर्यात घटेको छ व्यापारका लागि चाहिने पुँजीगत सामान कच्चा पदार्थ मेसिनरी पाठपूर्जा केही नआएपछि अर्थतन्त्रको हालत के हुन्छ यो कुरा हामीले बुझ्नुपर्छ सर्वोच्च अदालतको आदेशले मुख्यमन्त्री उद्धव थापा नेतृत्वको सरकार काम चलाउ भएसँगै कोशी प्रदेश बजेट शून्यतामा जाने निश्चित भएको छ तत्कालीन मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकारले चालु आर्थिक वर्षका लागि अध्यादेश मार्फत ल्याएको बजेटको प्रतिस्थापन विधेयक नल्याउँदै थापा नेतृत्वको सरकार काम चलाउ बनेको हो सरकारले भदौ दशभित्र विधेयक प्रदेश सभामुख बाट प्रमाणीकरण समेत गराइसक्नु बजेटविहीन बनेपछि कोशी सरकार बधाउ एघारबाट राजस्व संकलन र खर्च गर्न नसक्ने अवस्थामा पुगेको छ यसले मालपोत यातायात व्यवस्था वन लगायतका कार्यालयका प्रदेश सरकारको अधिकार क्षेत्रको राजस्व संकलन रोकिने प्रदेश सरकारका एक सचिवले बताए उनले भने प्रदेश सरकारले राजस्व उठाउन नपाउने सँगै ती कार्यालयबाट प्रदेशवासीले कुनै पनि सेवा समेत नपाउने अवस्था छ प्रदेश सरकारको अदूरदर्शिताले सम्पूर्ण कामकाज ठप्प भएको छ सरकारको आर्थिक एकासी को नेती मा को को का एक वर्ष दुई हजार अस्सी एक्कासीको नीति तथा कार्यक्रम ल्याउने मुखमा माओवादी र जनता समाजवादी पार्टीले सरकारबाट समर्थन फिर्ता लिएपछि तत्कालीन मुख्यमन्त्री कार्की अल्पमतमा पर्नु भएको थियो आर्थिक मामिला तथा योजना मन्त्रीको समेत जिम्मेवारी सम्हालेका कार्कीले जेठ एकतीसमा चालू बजेट अधिवेशन अन्त्य गरी जेठ बत्तीसमा अध्यादेश मार्फत बजेट ल्याउनु भएको थियो अध्यादेश पेश भएको साठी दिनभित्र प्रतिस्थापन विधेयक ल्याएर प्रदेश प्रमुखबाट प्रमाणीकरण नगराइए स्वत निष्क्रिय हुने संविधानको धारा दुई सय दुईमा व्यवस्था छ प्रदेशमा बजेट शून्यतामा आउन नदिने तयारी गर्दा गर्दै सर्वोच्चको आदेश आएको मुख्यमन्त्री थापाले बताउनु भएको छ उहाँले भन्नुभयो अब प्रदेशमा बजेट शून्यताको विकल्प रहेन अदालतको आदेश मान्नै पर्छ सत्ता गठबन्धन दल कंग्रेसका उपनेता हिमाल कार्कीले प्रदेश बजेट शून्यतामा जानुमा सत्ता र प्रतिपक्षी दुवै दोषी रहेको उल्लेख निर्वाचन क्षेत्र विकासका लागि सरकारले विनियोजन गरेको बजेट कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशप्रति सत्तापक्ष र प्रतिपक्ष दुवै दलका सांसदले आपत्ति जनाएका छन् कानून र बजेट बनाउने संसदको अधिकार विपरीत अदालतले न्यायिक सक्रियता देखाएर निर्वाचन क्षेत्र विकास कार्यक्रमबारे आदेश दिएको उनीहरूले टिप्पणी गरेका छन् प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै सांसदहरूले अदालतको पछिल्लो आदेशप्रति सिंगो संसदले कानूनी उपचार खोज्नुपर्ने समेत बताएका छन् कंग्रेस सांसद श्याम घिमिरेले अदालतको आदेशले संसदको विधायिकी अधिकारमाथि प्रहार गर्न खोजेको टिप्पणी गर्नुभयो उहाँले भन्नुभयो संविधानको परिच्छेद स्पष्ट रूपमा संसदको विधायीकी अधिकारको बारेमा व्याख्या गरिएको छ न्यायपालिकाको बारेमा पनि व्याख्या छन् कार्यपालिका का बारेमा पनि व्याख्या छन् यहाँ जुन ढङ्गले हिजोको आदेश आएको छ यसले हामी कतै एक अर्काका कार्यक्षेत्रभित्र का का प्रवेश गर्ने एक का का अर्काको कार्यक्षेत्रलाई दखल अन्दाजी गर्ने प्रयासमा त नेपाल गरिरहेको छैन हाम्रो सम्पूर्ण संरचनाहरू त्यतातिर उन्मुख छन् कि की भन्ने किसिमको आभास दिएको छ सर्वोच्च अदालतको संवैधानिक इजलासले चालु आर्थिक वर्षको बजेटमा व्यवस्था गरिएको संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि विनियोजित रकम कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो सो कार्यक्रम अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रमा पाँच करोड़ रुपियाँ विनियोजन गरिएको थियो कंग्रेस सांसद घिमिरेले पाँच करोड़को बजेट महत्वपूर्ण नभएको र अदालतको आदेशले लोकतान्त्रिक संरचनालाई बिगार्ने तर्क गर्नुभयो यो गम्भीर प्रश्न उब्जिएको छ यस विषयमा म आम संसदकै ध्यान आकर्षित गर्न चाहन्छु सभामुख महोदय यो व्याख्याले सम्पूर्ण हाम्रो संविधानको संरचनालाई नै हलल पार्ने काम भएको छ भन्ने मलाई लागेको छ कुरा पाँच करोडको होइन पाँच करोड़ रुपियाँको कुरा महत्वपूर्ण कुरा होइन हामी एक अर्काका अधिकार क्षेत्रभित्र प्रवेश गर्न थाल्यौँ भने यो हामीले अँगालेको लोकतन्त्रको अवस्था के हुन्छ भन्ने चा कुरा चाहिँ महत्वपूर्ण कुरा हो प्रतिपक्षी एमाले बजेट बनाउने संसदको अधिकार विपरीत अदालतले न्यायिक सक्रियता देखाएको आरोप लगाएको छ एमालेका सांसद सूर्य बहादुर थापाले बजेटबारे न्यायिक सक्रियता स्वीकार्य नहुने बताउनुभयो बजेट सम्बन्धी निर्णय गर्ने अधिकार संसद बाहेकहरू कसैलाई पनि छैन र संसदले गरेको निर्णयमाथि कहीँ प्रश्न उठ्ने र त्यसबारेमा अन्यथा आदेश गरेर अनुचित न्यायिक सक्रियता देखाउने फुर्ती पनि स्वीकार्य हुन सक्दैन यो संसदले त्यसमा आफ्नो सही ढङ्गको चाहिँ उपचार खोज्नुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु सांसदका नाममा छुट्याइएको बजेट अपारदर्शी रूपमा खर्च भएको भन्दै आलोचना भइरहँदा सर्वोच्च अदालतले सो कार्यक्रम कार्यान्वयन गर्न रोक लगाएको हो एमाले सांसद थापाले बजेटबारे अदालतको आदेशबारे संसदको ध्यानकर्षण गराउँदै भन्नुभयो यो सार्वभौम संसदले बजेट वक्तव्य पारित गरेको छ त्यस सम्बन्धी विधेयकहरू कानूनहरू बनाएको छ यो संसदको विधायकी अधिकार प्रयोग भएको छ सार्वभौम संसदले बजेट बारे यो प्राप्त गरेको एउटा विशेषाधिकार हो यसलाई हिजो चाहिँ संवैधानिक इजलासले गरेको आदेशले सम्मान गरेको छ कि अपमान गरेको छ म सम्मानित चेयरको यो संसदको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु संघ सरकार र सातवटै प्रदेश सरकारले गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि झण्डै अठार अर्ब बत्तीस करोड़ पच्चिस लाख रुपियाँको बजेट ल्याएका थिए सो विकास कार्यक्रमको राष्ट्रिय स्वतन्त्र पार्टीले भने सुरुदेखि नै विरोध गर्दै आएको छ बालुवाटारस्थित ललिता निवास परिसरको जग्गा हिनामिना गर्ने अपराधमा सामेल नभएका तर जग्गा किन्ने मध्येका सातजनाले करिब चार रोपनी जग्गा सरकारकै नाममा फिर्ता गरेर अपराध गर्ने विरूद्ध सरकारी साक्षी बसेका छन् नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले सन्ताउन्न दिन लगाएर गरेको अनुसन्धानमा ललिता निवास परिसरमा जग्गा भएका सातजनाले आफूहरूको नाममा भएको तीन रोपनी चौध आना दुई पैसा जग्गा नेपाल सरकारलाई फिर्ता गरेका छन् आफूहरूले सरकारी जग्गा भन्ने थाहा नपाएर खरिद गरेको पनि उनीहरूको गुना यो सँगै संगठित रूपमा समूह खड़ा गरेर सरकारी कागजात कृत्य गरी जग्गा हत्याउने गिरोहबाट क्षतिपूर्ति भराउने माग गर्दै उनीहरू छुट्टै मुद्दा लिएर अदालतमा जाने बाटो खुलेको छ जिल्ला सरकारी वकिलका प्रमुख सहन्याधिवक्ता अच्युत मणि न्यौपानेले कसुरमा सामेल नभएका तर प्रक्रियागत रूपमा खरिद गर्ने कसैले जग्गा फिर्ता गर्न आएमा सरकारका नाममा कायम गरी उनीहरूलाई साक्षीका रूपमा राख्न सकिने सुझाव दिनुभएको थियो त्यसपछि सीआईबी कसुरमा कसूरमा सामेल नभएकाले जग्गा फिर्ता गर्न चाहे सरकारी साथी बस्ने गरी बाटो खोलिदिएको सीआईपी का अनुसार ललिता निवास परिसरमा जग्गा भएका मध्ये गीता गौतम खनालले दस आना दुई दाम गोविन्दलाल संघाईले छ आना दुई पैसा दुई दाम नितु गुरूङले एक रोपनी चार आना सिपिका खेतानले सात आना तीन पैसा सञ्जय चाचान र देवांशी गोयलले आठ आना र रिता ओझा गौतमले दश आना जग्गा फिर्ता गर्न निवेदन दिएका थिए कान्तिपुर डायरीमा अब पालो ब्रेकपछि कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भूषालले गाई भैसीमा महामारीको रूपमा फैलिएको लम्पी स्किन रोग नियन्त्रणमा सरकारको कमजोरी भएको स्वीकार गर्नुभएको छ प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री भूषालले छिमेकी मुलुक भारतबाट फैलिएको यो रोगको संक्रमण नियन्त्रणमा पूर्व तयारी नगर्दा ठूलो क्षति बेहोर्नु परेको बताउनुभयो उहाँले यो रोग आगामी मसान असोच मशान्त यसलाई एकचोटि फेरि सुन्नुहोस् उहाँले यो रोग आगामी असोजसम्म पनि फैलिने सम्भावना भएकाले खोप अभियानलाई थप तीव्रता दिनुपर्ने आवश्यकता औलाउनुभयो यो रोग झिंगा किर्नाको टोकाईबाट सर्ने हुँदा असौ महिनासम्म फैलिरहन सक्ने सम्भावना भएकोले रोकथामका निम्ति खोप अभियान अझै व्यापक रूपमा तीव्र बनाउनु पर्ने छ त्यसका निम्ति तीनै तहका सरकारहरूबाट अहिले पहल भइरहेको छ यो रोग हाम्रो छिमेकी मुलुक भारतमा सन् दुई हजार बाइसको गर्मीयाममा व्यापक रूपमा फैलिएको थियो र धेरै पशु मरेका थिए त्यहाँ त्यति बेला हामीले त्यसबाट शिक्षा लिएर सतर्कता अपनाई गत वर्षदेखि नै पूर्व तयारी कार्य गर्नु त्यसो गर्न सकिएन कृषि मन्त्री भूषालले लम्पी स्किन रोगबाट विगत पाँच महिनामा चौध लाख छ्यालिस हजार चार सय उन्साठी पशु संक्रमित भएको तथा बाह्र लाख अठासी हजार सात सय उन्साठी पशु भइसकेको जानकारी दिनुभयो उहाँका अनुसार स्वरोगको संक्रमणबाट हालसम्म बावन्न हजार चार सय अडचालिस पशु मरेका छन् भने अहिले एक लाख पाँच हजार दुई सय बाहन्न पशु बिरामी अवस्थामा छन् कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो कान्तिपुरारीमा अब आर्थिक प्रसंग गत आर्थिक वर्षको अन्त्यसम्म मुलुकको खुद अन्तर्राष्ट्रिय लगानी अवस्था करिब पचहत्तर अर्ब रूपियाँले ऋणात्मक बनेको छ यो गत असारसम्म मुलुकको अन्तर्राष्ट्रिय लगानीमा सम्पत्ति भन्दा करिब पचहत्तर अर्ब रूपियाँ दायित्व बढ़ी भएको अवस्था देखाउँछ अघिल्लो वर्षको तुलनामा गत आर्थिक वर्षमा भने यस्तो ऋणात्मक परिणाम भने घटछ यस अनुसार गत असारसम्म मुलुकको खुद वैदेशिक सम्पत्ति र दायित्वको स्थिति चौरात्तर अर्ब नब्बे करोड़ रूपियाँले घाटामा छ दुई हजार उनाअसी असार मसान्तको तुलनामा गत असारसम्म यस यस्तो घाटा एक खर्ब छनब्बे अर्ब चौवालिस करोड रूपियाँले कम हो दुई हजार उन्ना असी असारसम्म खोद वैदेशिक सम्पत्ति र दायित्वको स्थिति दुई खर्ब एकहत्तर अर्ब चौतीस करोड़ रूपियाँले घाटामा थियो विश्वका शक्ति राष्ट्रबीच भू राजनीति र रा सामरिक महत्त्वका विषयमा होडबाजी हुने क्रम बढिरहेका बेला चन्द्रमामा आफ्नो मिशन बढाउने प्रतिस्पर्धा चलिरहेको छ पछिल्लो पटक बुधबार भारतको चन्द्रयान तीनले चन्द्रमामा सफल अवतरण गर्दै इतिहास बनाएको छ यो सफलताले विश्व समुदाय सामु भारतलाई वैज्ञानिक अनुसन्धान खोजका निम्ति अर्को एउटा शक्तिशाली मुलुकको रूपमा स्थापित गरिदिएको छ चार वर्ष अघि चन्द्रयान दुई चन्द्रमामा अवतरण गर्ने क्रममा दुर्घटना भएपछि त्यसलाई थप परिष्कृत गर्दै भारतले चन्द्रयान तीन बनाएको हो पछिल्लो उपलब्धिबाट हौसिएको भारतले आगामी दिनमा जापानसँग चन्द्र मिशनमा सहकार्यको सहमति समेत गरिसकेको छ उन्नाइस सय उनासत्तरीमा अमेरिकाको एपोलो इलेभेनबाट मानव पाइला पुगेको चौवन्न वर्षपछि भारतको एउटा ऐतिहासिक सफलता प्राप्त भएको छ चन्द्रयान तीनले चन्द्रमामा सफल अवतरण पछि पछाएको पहिलो सन्देशमा भनिएको थियो इण्डिया म आफ्नो गन्तव्यमा पुगे र तिमी पनि यो सँगै चन्द्रमामा पुग्ने भारत चौथो मुलुक बनेको छ यसअघि अमेरिका तत्कालीन सोभियत संघ रुस र चीनले चन्द्रमामा अन्तरिक्ष यान सफलतापूर्वक अवतरण गराइसकेका छन् तर प्रकाश कम हुने दक्षिणी ध्रुवमा अवतरण गर्न सफल हुने भारत पहिलो देश बनेको छ अवतरण बारे इण्डिया स्पेस रिसर्च अर्गनाइजेशन इसरोका अध्यक्ष यस सोमनाथ भन्छन् India is on the moon. हामीले चन्द्रमामा चन्द्रमामा सफल अवतरण गरेका भारत पुगेको छ हिउ वा जमेको पानी रहेको भनिएको सो क्षेत्रमा यानले आगामी पन्द दिनसम्म अनुसन्धान गर्नेछ त्यहाँ रहेका खनिजहरू भविष्यको चन्द्र अभियान वा चन्द्रमामा बस्ती बनाउने विषयका लागि अक्सिजन इन्धन र पानीको स्रोत हुन सक्ने अनुमान गरिदिएको छ अनुसन्धानका क्रममा चन्द्रमाको सतहमा रहेका खनिजको अध्ययन गरिने इण्डिया स्पेस रिसर्च अर्गनाइजेसन इसरोले जनाएको छ चन्द्रयान परियोजना प्रक्षेपण गरेदेखि सम्म, हरेक चीज योजना अनुसार नै भयो हामी चन्द्रमामा अवतरण गर्न सक्ने चौथो मुलुक बनेका छौं त्यसै गरी चन्द्रमाको दक्षिणी धुवमा पुग्ने पहिलो राष्ट्र बनेका छौं जस अन्तर्गत चन्द्रमाको सतहमा भेटिने खनिज रहेका तत्वहरूको छुट्याएर अध्ययन गरिनेछ अमेरिकी अध्ययनले दक्षिणी ध्रुवमा पानीको कण भेटिने सम्भावनासँगै मानव बस्ती विकासको सम्भाव्यताबारे प्रतिवेदन जारी गरेका कारण पनि दक्षिणी ध्रुवमा भारतीय उपस्थितिलाई महत्वपूर्ण उपलब्धि मानिएको छ इसरोले असार उन्तिसमा आन्ध्र प्रदेशको श्रीहररिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट चन्द्रयान प्रक्षेपण गरेको थियो मानव रहित चन्द्रयान तीनले बुधबार सफल अवतरण गरेको हो अवतरण पछि खुशी व्यक्त गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले यो भारतको मात्रै नभई विश्वकै उप उपलब्धि भएको बताए यो मानवताकै निम्ति महत्वपूर्ण उपलब्धि हासिल भएको मोदीले बताएका छन् द द द अफ अफ वर्ल्ड एभ्री एन्ड रिजन सक्सेस भारतको चन्द्र मिशन सफलता हाम्रो मात्रै होइन यो विश्वको सफलता हो मानवताकै उपलब्धि हो एक भविष्य एक सपना भन्ने हाम्रो योजना सँगै यो मिशन सफल भएको छ यसको सबै तर्फबाट स्वागत भएको छ फ्युचर इज रिसोमेटिङ एक्रस द ग्लोबन सेन्ट्रिक एप्रोच प्रेजेन्टेन्ट बिलकम छिमेकी भारतले पाएको सफलतापछि अन्य देशले उसँग प्रविधि र विकासका निम्ति सहकार्य गर्ने अवसर मिल्ने विज्ञहरूको भनाइ छ नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराई भन्छन् किनकि अब हाम्रै नेपालकै कन्टेक्समा पनि कुरा गर्ने हो भने हामीले भारतलाई जुन किसिमले पोट्रेक्ट गरेर हुन्छौँ त्यो मात्र होइन यसको अर्को फेस पनि छ हामीले धेरै कुरा सिक्ने अब केही पोलिटिकल इस्युजहरूमा केही कुराहरूमा होला तर धेरै कुराहरू हामीले भारतसँग सिक्ने या सहकार्य गरेर अगाडि बढ्न सक्ने ठाउँहरू छन् भन्ने कुरा चाहिँ विज्ञान र प्रविधिको क्षेत्रमा यदि हामीले भारतसँग सहकार्य गरेको खण्डमा हामीले पनि धेरै कुराहरू त्यहाँबाट टेक्नोलोजी ट्रान्सफर गर्ने कुरादेखि लिएर अरू कुराहरूमा सहकार्य गर्न सक्ने बाटो चाहिँ चाहिँ भन्ने कुरा खुले जस्तो भारतीय मिशन सफल भएसँगै विश्व शक्ति बन्ने दिल्ली सपनामा बलियो आड़ पुगेको छ वैज्ञानिक अनुसन्धान आविष्कारका निम्ति भारतले आफूलाई शक्ति मुलुक बनाउन लामो प्रयास गरिरहेको छ भारतले तेस्रो प्रयासमा चन्द्र यात्राको सफलता प्राप्त गरेको हो विकासशील मुलुकले पनि यस्ता सफलता आसिल गर्न भन्दै भने हाम्रो चन्द्र मिसन यही मानवीय विषयसँग जोडिएको छ त्यसैले यो सफलता मानवताकै सफलता हो जसका लागि हामी सबैसँग सहकार्य गर्न इच्छुक छौ विकासशील राष्ट्रको क्षमता पनि यसले प्रदर्शन गरेको छ ब्रिक्स सम्मेलन चलिरहेका बेला र सेप्टेम्बर नौ र दसमा नयाँ दिल्लीमा हुन गइरहेको जी ट्वेन्टीको पूर्व संध्यामा भारतले पाएको यो सफलताले थप चर्चा पाएको छ अर्कातिर गत सात रूसको चन्द्रमा यात्राले असफलता प्राप्त गरेका कारण भारतको सफलताले अझ महत्व पाएको छ चन्द्रमाको दक्षिणी ध्रुवमै अवतरणको लक्ष्य लिएर रुसले लूना ट्वेन्टी फाइभ यान पठाएको थियो दक्षिणी ध्रुवमा पानीको कणको सम्भावना रहेका कारण पनि त्यहाँ अवतरणका लागि शक्ति राष्ट्रबीच होडबाजी छ भारतभन्दा पछि पठाएर अगाडि नै पुग्ने लक्ष्य रहेको रूसी अन्तरिक्ष यान ल्याण्डिंग गर्ने बेलामा दुर्घटनामा परेको थियो भारतको चन्द्रयान थ्री पठाएको करिब एक महिनापछि रूसले एघार अगस्तमा लुना ट्वेन्टी फाइभ पठाएको थियो भारतको यानभन्दा तीव्र गतिका साथ छिटो अवतरण गर्ने रूसी यानको लक्ष्य थियो तर सत्तालिस वर्षपछि रूसले गरेको चन्द्रमाया यात्राको प्रयास विफल हुन पुगेपछि विश्वकै नजर भारततर्फ थियो चन्द्रयान थ्रीले पृथ्वीबाट तीन लाख त्रियासी हजार चार सय किलोमिटरको यात्रा पूरा गरेर चन्द्रमामा पुगेको हो आगामी दश वर्षमा भारत विश्वको शक्तिशाली अर्थतन्त्र बन्न अघि बढ़िरहेका बेला अन्तरिक्ष कार्यक्रमले उसलाई विश्वका का सामु शक्ति राष्ट्रसंघको प्रतिस्पर्धामा खरो उत्रने राष्ट्रका रूपमा खड़ा गरिदिएको छ रेडियो कान्तिपुरका लागि कान्तिपुर डरीमा अब खेल प्रसङ्ग एसियाली खेलकुदको उन्नाइसौं संस्करणको प्रतियोगिता सुरु हुनु अब मात्रै एक महिना बाँकी छ नेपालको प्रतिनिधित्व गर्न छनौट भएका खेलाडीहरू हाल बन्द प्रशिक्षणमा छन् भारतोलनका लागि छनौट भएका चार खेलाडी अहिले पोखरा रंगशालामा प्रशिक्षणमा व्यस्त छन् एसियाडमा भारोत्तलनका चार विधामा दुई महिला र दुई पुरूष खेलाड़ीले नेपालको चुनौती पेश गर्नेछन् यी चारै खेलाड़ीसँग एसियाडको अनुभव छैन टीका माया गुरूङ र विशाल सिंह विष्टसँग अन्य अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको अनुभव हुँदा शारदा चौधरी र विकास भट्टले एसियाडबाटै अन्तर्राष्ट्रिय प्रतियोगितामा डेब्यू गर्दैछन् डेब्यू गर्न लागेकी शारौधरी भन्छन् मेडल नै नै हुन्छ आफ्नो बेस्ट दिने टार्गेट छ गेमलाई फोकस गरेर हामी राम्रै महिला तर्फ पचपन्न केजी तौल समूहमा टीकामाया र चौसठी केजी तौलमा शारदाले चुनौती पेश गर्दा तर्फ एकासी केजी तौल समूहमा विकास र छयानब्बे केजी तौल समूहमा विशालले प्रतिस्पर्धा गर्नेछन् विशाल र टीकामाया विभागीय टीम नेपाल पुलिस क्लबका खेलाड़ी हुन् भने शारदा आर्मीकी खेलाड़ी हुन् नेपाली भारोत्तोलनको भार विभागीय खेलाड़ीले नै धानेका छन्

अन्य खेलका खेलाड़ी गत श्रावण एक गतेबाटै बन्द प्रशिक्षणमा बस्दा भारोत्तोलनका खेलाड़ीले भने श्रावण पछि मात्रै बन्द प्रशिक्षण शुरू गरे पोखरा रंगशालामा बिहान र बेलुकी गरी दिनको दुई समय छुट्याई मुख्य प्रशिक्षक जीवन गौतमले खेलाड़ीलाई प्रशिक्षण दिइरहेका छन् प्रशिक्षण अवधि छोटो पाएकाले पदकको आशा कम रहेको बताउँछन् प्रशिक्षक गौतम अनुभव

चैम्पियनशीप कमल बहादुर अधिकारी स्नैच में एक सय पचीस केजी रण्ड जर्क एक सय साठी गरी कुल दुई सय पचासी केजी भार उचाल् नी ने, खिलाड़ी को उच्च प्रदर्शन हो महिला तर्फ तारादेवी पुन ले राष्ट्रीय खेलकूद का दौरान उचा एक सय सं केजी को तौल लाई, अन्य खिलाड़ी उछिन्न सकता नया खिलाड़ी को काद में यह भादा प्रदर्शन करने अभिभा एशिया भारोत्तोलन का खेल आगामी असोज देखि बीस गते समय हनेसन् सहभागी खेलाड़ीले कुल चौध स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन् रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा आज सामान्यदेखि पूर्ण बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ कोशी मधेस बागमती लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज छब्बीस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर उन्चालिस मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर बत्तीस मिनटमा हुनेछ स्तसँग साहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ साथी खिलनाथ र म अनिल विधामाग छौ नमस्कार